एक प्रकारले जनमत सुरु हो भनेर चुनाव आउनु भयो। यसरी हामीले हेर्यो भने दुईटा विचार मूलत दुईटा विचारका बीचमा यो पटक हामीले निर्वाचन गर्यौँ। अघि हाम्रो नगर प्रमुखले चर्चा गर्नुभएको जस्तै अरू साथीले चर्चा गर्नुभएको जस्तै संसद भङ्ग गर्ने कुरा ठिक पनि थिएन, स्थिरतालाई उल्लङ्घन गर्ने कुरा खल गर्ने कुरा ठिक पनि थिएन। यो विषयमा निर्वाचनमा गयौँ, जनताले यो निर्वाचनमा स्थानीय मुद्दाहरू आफ्नो ठाउँमा छन्, तर पाँच वर्ष खेर फाल्ने कुरा, स्थिरतालाई खलाउने कुरा, अवसर खेर फाल्ने खाल्ने कुरा गलत थियो भन्ने ठाउँमा हामीले उभिआएका छौँ। यो संसदीय मलाई लाग्छ एउटा अध्याय सकिएको छ। अब 2079 सालदेखि 2084 सालसम्मको नयाँ अध्याय प्रारम्भ भएको छ। अब यो अध्यायको लागि हामीले आफूलाई तयार गर्नुपर्नेछ। अब फेरि हामीले 2074 देखि 79 सालसम्मको विषयमा फर्केर आफूले त्यहाँ अड्काएर राख्नु हुँदैन, त्यो चल्नु सक्यो। हामीले नयाँ अध्यायको लागि तयारी गर्नुपर्छ। अब नेकपा एमालेको वा नेकपा एमाले लिएको जिम्मेवारीमा उहाँहरू चुक्नु भएको कुराको उहाँले प्राप्त गर्नुपर्ने सजाय पाइसक्नु भयो। अब हामीले जिम्मेवारी पाएको छौँ, अब हाम्रो काम, हामीले अरूलाई धेरै भनिराख्नु पनि पर्दैन। अब हाम्रो काम चुनाव गराउने हो, हाम्रो काम अर्थतन्त्र सम्हाल्ने हो, हाम्रो काम यति नराम्रोसँग नेपालको अर्थतन्त्र अहिले गिजोलिएको छ, हेर्दा सजिलो छ, सजिलो छैन। जनताको दैनिक यति अप्ठ्यारो, यति कष्टकर भएको छ, यो सबै कुरालाई सजिलो बनाउँदै लिएर जाने हाम्रो काम हो। यो सन्दर्भमा हामी सबैले नेपाली कङ्ग्रेस तालमेलमा रहेको हामी सबै पार्टीका साथीहरूले यो एउटा सङ्कल्प गरेको अवस्था छ। स्थानीय निर्वाचनको सन्दर्भमा पनि मतदानको तपाईँहरूको सुखद अनुभव छ, तपाईँहरूको एउटा विश्लेषण छ। देशभरिको हामीले एक ठाउँ राखेर हेऱ्यो भने दुईवटा चिन्ता गरेर देखिन्छ, एउटा ट्रेन्ड भन्छौँ हामी, प्रवृत्ति देखिन्छ। एउटा प्रवृत्ति के देखिन्छ, जुन पार्टीले अहिलो पटक स्थानीय सरकार जित्यो, सामान्य धेरै ठाउँमा त्यो पार्टी त्यो ठाउँमा स्थानीय सरकारमा धेरै चुनावमा जाँदै गर्दा हारेको छ। त्यो काङ्ग्रेसको हकमा मात्र होइन, एमाले हकमा पनि छ, माओवादीको हकमा पनि छ। हिजो जितेको ठाउँमा काङ्ग्रेस हारेको छ, हिजो नजितेको ठाउँमा काङ्ग्रेस हारेको छ, माओवादी हिजो जितेको ठाउँमा हारेको, नजितेको ठाउँमा छ। हिजो एक्लै लड्दै गर्दा कतिपय जितेको, काङ्ग्रेसले जितेको ठाउँमा पनि आज हामी तालमेल गर्दै गर्दा हारेका छौँ। अरू दलको हकमा पनि छ, अर्थात् स्थानीय जनताले अघिल्लो पटक 5 वर्ष जिम्मेवारी दिएका दलहरूसँग आक्रोश व्यक्त गरेका छन्, थुप्रो ठाउँमा यो प्रवृत्ति देखिन्छ। दोस्रो प्रवृत्ति, अपवाद बाहेक जुन पार्टीले चुनावमा पुरानो उम्मेदवार दोहोऱ्याएको छ, चाहे त्यो वडा अध्यक्ष होला, चाहे त्यो मेयर होला, चाहे त्यो गाउँपालिकाको अध्यक्ष होला, अपवाद बाहेक त्यो ठाउँमा मान्छे दोहोरिन सकेको छैन। यसले के देखाउँछ, 101 सफल भनेर भनिएको हाम्रो पार्टीबाट हामीले चाहिँ यो गजब काम गर्नुभयो भनेर भनिएको साथीहरू पनि कैयन ठाउँमा दोहोऱ्याएर अहिले मेयरको लुगा हुँदै गर्दाखेरि त्यो ठाउँमा साथीहरू निर्वाचनमा परास्त हुनुभएको छ। हाम्रो मात्र होइन, नेकपा एमालेको अनुभव पनि त्यही रहेको छ, माओवादीको अनुभव पनि त्यही रहेको छ। यसले के देखाउँछ, अर्को तेस्रो प्रवृत्ति भनेको हामीहरू के देख्छौँ भने, जस्तो काठमाडौँमा, धरानमा लगायत कतिपय ठाउँहरूमा स्थापित पुरानो दलहरूको त्यत्रो सङ्गठन, सङ्गठनको यत्रो धेरै कार्यकर्ताहरू परिचालित गर्न सक्ने ताकत, परम्परागत रूपमा मतदाता रहेको ठाउँहरूमा पनि कुनै दलसँग आबद्ध नहुनुभएको नौजवानहरूले युवकहरू स्वतन्त्र उम्मेद्वारको रूपमा आएर निर्वाचित भएको छ। यो प्रवृत्तिलाई पनि नेपालका राजनीतिक दलहरूले खास गरिकन हामी नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध भए पनि हामीले आफ्नै पार्टीको बारेमा कुराकानी गर्नु पऱ्यो। नेपाली कङ्ग्रेस पार्टीले विजयको खुसी मनाउनु पनि पर्छ, आत्मविश्वास राख्नु पनि पर्छ, भविष्यको योजना बनाउनु पनि पर्छ, तर सँगसँगै यो प्रवृत्तिहरूको पनि मेन विश्लेषण पनि गर्नुपर्छ है। हामी जितेको ठाउँ किन जोगाउन सक्दैन, एकपटक जितेको मान्छे किन निर्वाचित हुँदैन, यत्रा ठुल्ठुला सहरहरूमा धरान जस्तो ठाउँ, जुन धरान ठाउँमा म आफै गएको मलाई याद छ, हामी बाई इलेक्सनमा उपनिर्वाचनमा जहाँ काङ्ग्रेस नेपाल एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको बेलामा, नेकपा एउटा भएको बेलामा, कहिले नजितेको तपाईँहरूको हेडवटा जस्तै हेड धरान अनुसार रात, त्यस्तो ठाउँमा एमाले र माओवादी मिलेर एउटा पार्टी बनेको बेलामा पनि उपनिर्वाचनमा केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा शानदार ढङ्गले जितेको काङ्ग्रेस 1.5 वर्ष अगाडि, आज 1.5 वर्षपछि भएको चुनावमा हामी यत्रो गठबन्धन अरू पार्टीको साथ सहयोग नहुने अवस्था हामी निर्वाचित हुन सकेनौँ। कुनै व्यक्तिको दोषको कुरा होइन, कहिले कहीँ मतदाताको बिचमा एउटा आक्रोश, अघि मैले भनेको जस्तो मेरो डेलिभरी खोजिरहेका छ, किनकि म आफै सम्झन्छु 60 सालदेखि त म आफै पनि विद्यार्थी आन्दोलनमा 58 सालदेखि छु, आन्दोलन त्योभन्दा आन्दोलनै भनेर हेऱ्यो भने मैले 60 सालदेखि त राजाले टेकओभर गरिसकेपछि त विद्यार्थी आन्दोलनको अग्रमर्चनासँग काम गरेको छु। हामी त्यो बेलामा भाषणमा के भन्दो रहेछौँ भने, यो आन्दोलन सफल भइसकेपछि सब ठिकठाक हुन्छ भन्दो रहेछ। आन्दोलन सफल हो 63 सालमा,
अब आन्दोलन सकियो जने फेरि हामी के भन्न थाल्यौ भने अब यो आन्दोलन सकियो अब संविधान सभाको चुनाव ठिकठाक हुन्छ चुनाव पनि हो फेरि जनताको बीचमा आउनु पर्यो फेरि आएर के भन्यो भने अब यो संविधान सभाले संविधान बनाएर ठिकठाक हुन्छ भने संविधान सभाले संविधान बनाउन सकेन अनि 70 सालमा आएर के भन्यो फेरि भने अब दोस्रो पटक चुनाव गरेको र हामीले संविधान बनाउनु पर्छ ठिकठाक हुन्छ भने त्यो पनि भयो अनि 74 तिर आएर के भन्यो भने अब संविधान पनि बन्यो अब नेपालमा एउटा स्थिर सरकार आउने ठिकठाक हुन्छ भने कसको आयो छोड्नु स्थिर सरकार आउने ठिकठाक हुन्छ भने स्थिर सरकार पनि आयो त्यो स्थिर सरकार आइसकेपछि अब ठिकठाक हुन्छ भनेर भनेको ठिकठाक भयो यसो पछाडि फर्केर यो कति वर्ष भयो ठिकठाक हुन्छ भनेर भन्न थालेको भने मात्रै 18 वर्ष पछि 18 वर्ष त पनि ठिकठाक हुन्छ भन्दा अब अहिले हामीले फेरि अब हामी गठबन्धन आएन अब हामी आएर ठिकठाक हुन्छ भनेर भन्यो ठिकठाक भएन भने त्यसपछि चाहिँ के गर्ने हो त्यसो दोहोरो हानेको लाग्यो किन हामी त के भन्ने भयो ठिकठाक हुन्छ भन्ने भयो अब ठिकठाक अब कसैलाई दोष दिएर हुँदैन अब फलानाको कारणले गर्दा ठिकठाक हुन सकेन केपी ओलीको कारणले गर्दा भएन नेकपा एमालेको कारणले गर्दा भएन नेकपा एमालेको र केपी ओलीको कारणले गर्दा भएन भने त मलाई त विदा गरिसकेको अब अब त सङ्घको सरकार पनि हाम्रो छ प्रदेशको सरकार पनि हाम्रो छ हेटौँडाको सरकार पनि हाम्रो छ अब हामीले गर्नुपर्छ हामीले चेन्ज दिन सक्नुपर्छ हामीले बदला दिन सक्नुपर्छ अनि मात्रै नागरिक हामीसँग मिल्ने अवस्था छ हाम्रो अहिलेको च्यालेन्ज आएको छ तपाईँ 5 वर्षलाई निर्वाचित भएको वडा अध्यक्ष हुनुभयो तर तपाईँले गरेका प्रत्येक निर्णयहरू चाहिँ म अब मालिक हो भन्ने ढङ्गबाट वा मेयर हो भन्ने ढङ्गबाट तपाईँले निर्णय गर्न थाल्नुभयो त्यसको हिसाब किताब जनतालाई बुझाउनु पर्छ भन्ने तर्फबाट तपाईँ के भन्ने कार्य निस्कनु भयो भने यो लोकल इलेक्सनबाट निर्वाचित भयो भन्ने कुरा अर्थ हुँदैन त्यस दोस्रो विषय भनेको जवाब दिएन तेस्रो विषय भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा सहज सेवा स्थानीय सरकारको 70% काम भनेको सेवा प्रभाव म स्थानीय सरकारको साथीहरूको अहिले निर्णय हेरिरहेको छु नजिकबाट त्यो सेवा प्रभावको जुन मुख्य विषय हो त्यो हाम्रो ध्यान पुगिरहेको छैन हामी सबैको ध्यान केमा पुग्यो भने हाम्रो सबैको ध्यान बाँड्ने कुरामा पुगिरहेको छ अनि त नदीमा स्थानीय सरकारको प्रतिस्पर्धा अध्यक्ष हो एउटा स्थानीय सरकारले के भन्छ म आयो भने 80% बिजुली फ्री भन्छ अर्को आयो भने यो फ्री भन्छ यो स्थानीय सरकार भनेको चाहिँ ढुकुटीमा पैसा छ ढुकुटीमा पैसा कसले बढी बाँड्छ त्यो बढी राम्रो हो भन्ने खालको जुन सोचाइ बनिरहेको छ यसले हामीलाई दुर्घटना लिएर जान्छ स्थानीय सरकारको काम भनेको सेवा प्रभाव जो त हामीले हाम्रो घोषणा पत्रमा भनेका छौँ हेटौँडाको साथीहरूले यसमा काम गर्न सक्नुहुन्छ जस्तो शनिबार आइतबार विदास एउटा वडा कार्यालयले के गर्न सक्छ भने 3 महिनामा एकपटक शनिबार र आइतबार सार्वजनिक बिदाको दिनमा म सेवा हाट वा सेवा मेला चलाउँछु भनेर बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सबेरदेखि अबेरसम्म आफ्नो सबै कर्मचारीलाई राखेर अरू स्वयंसेवक साथीहरूलाई पनि बोलाएर 3 महिनासम्म सेवा लिनबाट वञ्चित हुनुभयो बिदाभन्दा अरू बेलामा कार्यालय आउनु नपाउनु भयो त्यो अतिरिक्त समय कार्यालय खोलेर भए पनि बिदाको दिन सेवा दिएर सेवा भनेको कसैलाई नागरिकता दिनुहोला कसैले सेवा दिनुहोला कसैले के लिनुहोला हेर्दा सानो काम हो तर स्थानीय सरकारको सबभन्दा मूल काम भनेको सेवा प्रभाव 70%भन्दा बढी काम हामी सेवा प्रभाव भनेर भन्छौँ अर्को काम चौथो मन्त्र भनेको स्थानीय सरकारले आफ्नो संस्थाको क्षमता बढाएन पाँचौँ मन्त्र भनेको स्रोत म अहिले पनि सबैभन्दा मलाई के कुरामा लाग्छ भने हाम्रो होल देशको तलदेखि माथिसम्म जता गयो भने पनि मैले देखेको चाहिँ अहिलेसम्म नेपालमा सरकार चलाउने भन्ने कुराको इफिसियन्सी कार्यक्षमता भनेको अहिले पनि मेरो चर्चा गरेर केमा जोडिन आएको छ भने बाँड्ने कुरा हो स्रोत सामान्य घर चलाउने मान्छेको पनि तपाईँको महिनाको आम्दानी 100 रुपियाँ छ तपाईँको खर्च 150 रुपियाँ छ भने तपाईँ महिनाको 50 रुपियाँ घटामा परिहाल्नुहोस् तपाईँको उपाय के हो कि तपाईँले खर्च 150 लाख घटाएर 100मा ल्याउनुहोस् कि तपाईँले आम्दानी 100 लाख बढाएर 150मा पुग्नुहोस् त्यति गर्नुभयो भने डुबिन्छ भन्ने कुरा त्यसको लागि कुनै रकेट साइन्स छैन तर मैले स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म सङ्घको सरकारसम्म हामीले हेऱ्यौँ भने के देख्छौँ भने हामीलाई त्यो 150 रुपियाँ खर्च बनाउने योजना बनाऊ भयो भने त्यो योजना बनाएर हामी 150 200 आइन्छौँ तर आम्दानीको योजना चाहिँ 100 101 रुपियाँ पुऱ्याउ भने कसैले पनि सम्झ तपाईँले 100 रुपियाँ आम्दानी गरेर राख्नुभएको छ यो वर्ष 100 लाई 101 रुपियाँ बनाउनुहोस् भनेर मैले वडा अध्यक्षलाई भने त्यो 100 लाई 101 पुऱ्याउने कुरा चाहिँ सबभन्दा तपाईँले ध्यान दिनुपर्ने तर खर्च 150 रुपियाँ थियो अघिल्लो पटक तपाईँले यो पटक 200 रुपियाँ बनाउनुहोस् भने तपाईँले अहिले 1 लाख बनाइदिनु भएन बेरोजगारलाई महिनाको 5000 थपिनुहोस् भयो
छोरी मान्छेले पढ्ने पढ्ने स्कुल गयो भनेदेखि भने साइकल किन्नलाई साइकल योजना मान्ने योजनामा पनि केही गाह्रो छैन बनाउनु हुँदैन भनेको तपाईँले कमाउने योजना के हो भनेको स्रोत के हो तपाईँको आमदानी के हो यो अर्को महत्त्वपूर्ण कुरा नाराबाजी गर्नु पनि वडा अध्यक्षले मान्छे नगर्ने अहिले मैले भनेको तपाईँलाई होइन होइन भन्ने लाग्छ एक महिना पनि यस्तै हुन्छ त्यो नगोस् भन्ने मेरो चाहना त्यो नहुनाले के गर्नुपर्छ नहुनुको के पनि छ नि तपाईँले विधिको शासनलाई मान्नुभयो भने त्यो हुँदैन विधिको शासन भनेको के हो विधिको शासन भनेको हामीलाई शासन सञ्चालन गर्ने कानुनले सबै कुरा सिकाएको छ तपाईँहरूको बिचमा सघन संवाद हुने सघन छलफल हुने बैठकभन्दा पहिला एजेन्डा तय गर्ने प्रत्येक कुरालाई कानुनसम्मत हुँदै छ अहिले कस्तो हुन्छ मनमुटु एउटै छ भर्खर सुनामी गराएको एउटै जस्तो लाग्छ अलि पछि चाहिँ कुरा मिल्दैन त्यसै अहिले मनमुटु एउटै भएको बेलामा के बनाइहाल्नुहोस् भने कानुनसम्मत ढङ्गले चलाउँछु अध्यक्ष र उपाध्यक्ष मेयर उपमेयरको बिचमा जति कुराकानी मिले पनि कानुनले जे भन्छ अक्षर अक्षर त्यसलाई फलो गरेर मानेर मात्र बैठक सञ्चालन गर्छौँ सुरुदेखि नै विधि विधान अनुसार चल्छौँ भनेर भन्यो भने झगडा हुँदैन मतभेद हुँदै हुँदैन हेटौँडा उपमहानगरपालिका यो सन्दर्भमा अब्बल गर्ने सोच मेरो अवधि छ